अन्तर्गतकै स्टोर लेजर जुन बुक किपिङ गरिन्छ, स्टोरमा सामान आउँछ, बिक्री हुँदाखेरि घट्छ, रिसिभ गरिन्छ, त्यसपछि बेच्दा इस्यु गरिन्छ, अनि ब्यालेन्स क्वान्टिटी निकालेर जुन इन्भेन्ट्रीको भ्यालुएसन निकाल्छ एउटा बिजनेसम्यानले, त्यो विषय अन्तर्गत रहेर हामी यो विषयमा छलफल गर्नेछौँ र एक दुईवटा क्वेसन हामी हल गर्नेछौँ। यसमा सबैभन्दा पहिला यहाँ यस्तो किसिमको फर्मेट हुन्छ, डेट हुन्छ, पार्टिकुलर हुन्छ, अनि त्यसपछि रिसिभ गरेको क्वान्टिटी रेख्ने कलम हुन्छ, त्यसपछि त्यो रिसिभ गरेको क्वान्टिटीको रेट कति हो, त्यसको टोटल मूल्य कति, यो दुईवटा गुणन गरेर आउने, त्यसपछि इस्यु गरेको यहाँ लेखिन्छ, इस्यु गरेको क्वान्टिटी कति रेटको, अनि त्यसपछि ब्यालेन्स क्वान्टिटी र त्यसको रेट गरेर यस्तो किसिमको फर्मेट हुन्छ। खरिद गरेको रिसिभमा चढाउने, अथवा ओपनिङ स्टक दियो भने ब्यालेन्समा हुन्छ। त्यसपछि फिर्ता भन्ला होइन, जसरी कि रिटर्न फ्रम फ्याक्ट्री भन्यो, रिटर्न त हो तर रिटर्न फ्रम फ्याक्ट्री भन्दाखेरि त्यसले चाहिँ के गरिरहेको हुन्छ त, रिसिभमै आइरहेको हुन्छ। त्यस्ता कुराहरू कस्टमरले रिटर्न गर्यो भने चाहिँ हाम्रो चाहिँ कस्टमरले रिटर्न गरे पनि रिसिभमै हुन्छ, अनि हामीले चाहिँ सप्लायर्सलाई फिर्ता गऱ्यौँ भने चाहिँ इस्यु हुने भयो। जस्तै खरिद गरेको सामान कहिलेकाहीँ ड्यामेज पर्ला, के होला, त्यसमा चाहिँ हामी फिर्ता गर्नुपर्ने अवस्था पनि आउला। फिर्ता गर्दाखेरि चाहिँ इस्यु भयो, अनि खरिद गर्दाखेरि रिसिभ भयो, अनि बेच्दा पनि इस्यु भयो। अनि त्यसपछि फर्स्ट इन फर्स्ट आउट मेथड भन्दा बित्तिकै के हुने भयो त, पहिला सुरुमा आएको वस्तु पहिला बेचेर भ्याउने, फर्स्ट इन फर्स्ट आउट। फिफो मेथड अन्तर्गत रहेर काम गर्दा पहिला प्राप्त भएको वस्तुलाई पहिल्यै बेचेर भ्याउनु पर्यो, र लिफो अन्तर्गत रहेर काम गर्दा लास्टमा आएको वस्तुलाई पहिला बेचेर भ्याउनु पर्यो। सुरुको वस्तु के हुने भयो त, रहने भयो। यसमा खासै फर्मेट पनि केही छैन, यही नै हो, यसमा फर्मुलाहरू पनि केही हुँदैन। यसमा सामान आएको र सामान बिक्री भएकोलाई बुझेर हामीले यसलाई चाहिँ हल गर्नुपर्ने हुन्छ। सर्वप्रथम हेरौँ, 76 साल सेट बीको क्वेसन हेरौँ। 1 नम्बरमा छ ओपनिङ स्टक। ओपनिङ स्टक छ ₹50 इच 1500 युनिट भयो, क्वान्टिटी रह्यो 1500 युनिट, प्रत्येकको मूल्य हो 50। यसलाई हिसाब गरेर 1500 एउटा सामान हो र 50 रुपियाँको दरले 75,000 को सामान रहेछ। यो चाहिँ एउटा स्टेप चाहिँ क्लोज भयो। यसलाई क्लोज गरियो, 1 नम्बरको सकियो। अब त्यसपछि डेट 5 मा भन्यो, डेट 5 मा पर्चेज ₹55 इच 2000 युनिट पर्चेज गरेको छ। पर्चेज कति युनिट, 2000 वटा युनिट खरिद। प्रति इकाइ मूल्य कति, 55 को दरले 2000 × 55 1,10,000 बराबरको यो सामान रहेछ। अब यहाँ के भयो भने पहिलाको वस्तु त यो 1500 युनिट त हामीसँग बाँकी नै छ है, यो 75,000 बराबरको। अब यो सामान पनि थपियो, यो सामान कति थप्यो त 2000 वटा सामान छ, 55 को दरले 1,10,000 को थप्यो। यसरी लेख्नु पर्यो यसलाई। यो दुईटा स्टेप चाहिँ हामी सक्यौँ। अब रह्यो, अब डेट 10 मा रहेछ, डेट 10 गतिको कुरा। 10 गति के भनेको छ भने 10 गति भनेको छ इस्यु, बिक्री भयो सामान। इस्यु कति सामान बिक्री भयो, 1600 पिस बिक्री भयो। अब इस्युको क्वान्टिटी लेख्ने ठाउँ यहाँ छ, 1600 पिस बिक्री भयो। अब फर्स्ट इन फर्स्ट आउट मेथड लगाउनु पर्यो नि त हामीले। 1600 थान बिक्री भएको छ,
अब योबाट 1500 थान बिक्री भयो है, यो 16 यो 50 को दरले यो 1500 थान चाहिँ अब यसबाट बेच्नु पर्यो हामीले, र बाँकी 100 थान यहाँबाट बिक्री हुने भयो। हामीसँग ब्यालेन्स कति रह्यो त 1900 थान सामान बच्यो है। पहिला भएको वस्तु यो 1500बाट यसले पुगेन, 1500 यहाँ बिक्री हुन्थ्यो भने यो 1500 जान्थ्यो, यो 2000 सिधै बस्थ्यो। योबाट 1500 थान बेच्नु पर्यो र 100 थान योबाट बेच्नु पर्यो। यसमा कति कति रह्यो त 1900 वटा क्वान्टिटी अब हामीसँग ब्यालेन्स हो। त्यसको भ्यालु क्यालकुलेसन गरिदिउँ। हामीसँग अब कति एभाइलेबल छ त 1,04,500, किनकि फर्स्ट इन फर्स्ट आउट मेथड भएको हुनाले पहिला यसलाई बेच्न प्रयास गरियो कि लास्ट इन फर्स्ट आउट लिफो मेथड हुन्थ्यो भने यसबाट घट्थ्यो 2000बाट 1600 घटेर 1500 माथि ब्यालेन्स रहन्थ्यो र तल 2000 यसरी रहन्थ्यो। त्यसरी यसको फर्मुला अनुसार हामी यो फर्स्ट इन फर्स्ट आउटबाट हिसाब गर्दैछौँ हामीले। अब हेर्नु 1600 पिस बिक्री भयो गते 20 गतेको कुरा, 20 गतेको हिसाब गरौँ। 20 गते के भयो, 20 पर्चेज एट द रेट 60 इज 1200 युनिट्स है। यसमा पर्चेज भयो, पर्चेज भयो। पर्चेज कति युनिट भयो त 1200 युनिट भयो। कतिको दरले 60 को दरले 1200 का 1200 × 60 72,000, 1200 × 60 72,000 सामान। अब यहाँ के छ त, अब यहाँको ब्यालेन्स हेरौँ। पहिलाको वस्तु छ 1900 × 55 त छँदैछ, यो फेरि 1200 थान थपियो कि यो 1200 थान 60 को दरले थपियो। अब हामीसँग कति बराबरको माल एभाइलेबल भयो त 1,04,500 को पहिलाको वस्तु छ। अब 1200 युनिट थपिएपछि हामीसँग 72,000 को फेरि एभाइलेबल भइसक्यो। अब त्यो पनि सकियो। अब 20 गतेको हिसाब सकियो। अब 25 गतेको हेरौँ। 25 गते 25 गतेको के भनेको छ, 25 गते इस्यु भन्यो। इस्यु इस्युड भन्यो 25 गते इस्यु गरेको रहेछ। इस्यु कति गरेको छ त भन्दा 2000 थान इस्यु गरेको छ। यो 1900 थान यसबाट र 100 थान यसबाट गरिदिने हो भने अब यहाँ ब्यालेन्स बच्छ 1100 थान 60 को दरले बच्ने भयो। अब यहाँ पनि यसलाई राम्रो देखाउनलाई 1500 थान चाहिँ 50 को दरले 75,000 बराबरको भन्न सकियो। अब यसमा 100 थान चाहिँ 55 को दरले यो 55,100 बराबरको यसरी पनि लेख्न सकियो। यसरी लेख्दाखेरि नझुकिने भयो। यो 1900 थान यहाँबाट गयो, यसबाट 100 थान गएपछि यो 1100 पिस चाहिँ हामीसँग बच्यो। 1100 पिस बच्यो। 1100 × 60 गर्दा हामीसँग अब 66,000 बराबरको सामान मौजदात छ। क्वान्टिटी कति मौजदात छ त 1100 युनिट मौजदात छ। रिटर्न फ्रम फ्याक्ट्री भन्यो 28 गते रिटर्न फ्रम फ्याक्ट्री। फ्याक्ट्रीबाट रिटर्न भयो अरे क्या। फ्याक्ट्रीबाट रिटर्न भएपछि के भयो त हामीलाई रिसिभ भयो। रिटर्न फ्रम फ्याक्ट्री 100 युनिट भन्यो। Return from factory.
1100 युनिट इन्टु 60 66,000 बराबर 100 युनिट यसको फेरि गाह्रो दिएन रिटर्न फ्रम फ्याक्ट्री अनि सर्टेज अन स्टक भेरिफिकेसन 30 गोदाममा सामानहरू कति छ भनेर गर्न गइयो बाई मिस्टेक त्यो हरायो अथवा केही भयो ड्यामेज भयो कसरी भयो सर्टेज भेट्यो कि त्यो वस्तु अब गोदाममा छैन सर्टेज भयो सर्टेज अन स्टक भेरिफिकेसन सर्टेज अन स्टक भेरिफिकेसन स्टक भेरिफिकेसन गर्दा त्यो वस्तु सर्टेज भयो यानि कि अब त्यो बिजनेसम्यानकोमा त्यो सामान छैन कति पिस छैन त 20 पिस सामान अब छैन 20 पिस सामान छैन 20 पिस सामान नहुँदै बित्तिकै 1120 पिस जाँदाखेरि 1080 60 को दरले 1080 60 को दरले 1080 इन्टु 60 को दरले 64,800 रुपियाँ भयो र यो 100 को पनि सामान छ 100 इन्टु 60 रुपियाँ गर्दा 6,000 यसरी चाहिँ यो के भयो त स्टक मौजदात भयो फ्याक्ट्रीबाट फिर्ता भयो भन्ने क्रममा यसको रेट चाहिँ अलिकति उल्लेख गरेन त्यति बेला नगरे पनि हामीसँग अब मौजदात कति भयो भन्दा 1180 थान हामीसँग चाहिँ मौजदात एभाइलेबल भयो यो नै एन्सर भयो हामीसँग स्टक कति भयो त 1180 इन्टु 60 गर्दा 1180 इन्टु 60 1180 इन्टु 60 गर्दा 70,800 बराबर ल यसरी यो चाहिँ अब लिफो मेथड हेरौँ अब लिफो मेथडबाट हेरौँ लिफो मेथडबाट 75 साल सेट यसको क्वेसन हेरौँ लिफो मेथड भन्दा बित्तिकै लास्टमा प्राप्त भएको सामान सुरुमा बेच्दिने लास्टमा आउँछ त्यो फर्स्टमै बिक्री हुन्छ फर्स्टमा रहेको सामान त्यहाँ चाहिँ स्टक मौजदात रहन सक्छ त्यस्तै प्रकृतिका वस्तुहरू जुन छिटै नाशवान हुन्छन् त्यस्ता खालका वस्तुहरूलाई कम्पनीले एउटा स्ट्राटेजी लिएको हुनसक्छ लास्टमा आगोलाई पहिला बेचेर भ्याउने र एउटा ड्युरेबल गुड्सहरू जुन पहिला खरिद गरेको होला त्यसलाई चाहिँ राख्न खोज्या होला कम्पनीले त्यस्तो किसिमको स्ट्राटेजी इन्भेन्ट्री म्यानेजमेन्टमा इन्भेन्ट्री क्यालकुलेसनका लागि 2-3वटा इन्भेन्ट्री क्यालकुलेसनका मेथडहरू हुन्छन् एउटा फर्स्ट पहिला आएको वस्तुलाई पहिला बेचेर भ्याउने लास्टमा कति मौजदात रह्यो त्यसको भ्यालुएसन निकालेर प्रफिट एन्ड लस एकाउन्ट बनाउने त्यसलाई क्लोजिङ स्टकको भ्यालु चाहियो र अर्को हुन्छ लास्टमा आएको वस्तुलाई पहिला भ्याउने अनि त्यसपछि अझै एउटा हुन्छ वेटेड एभरेज स्टक मेथड हुन्छ वेटेड एभरेज निकालेर त्यसलाई चाहिँ स्टकको भ्यालुएसन क्यालकुलेसन गरिन्छ यो सोल ट्रेडिङ कन्सर्न र अरू प्राइभेट लिमिटेड कम्पनीहरूले जसले चाहिँ बिजनेस अर्गनाइजेसनहरू छन् जसले वस्तुहरू किनेर बेच्छन् प्रफिट मोटिभ अथवा प्रफिट ओरिएन्टेड बिजनेसहरूले चाहिँ यसलाई किन्छन् र त्यो वस्तुलाई त्यसमा केही प्रफिट गरेर बेचिरहेको हुन्छ र अब एउटा लिफो मेथडबाट एउटा क्वेसन हेरौँ 75 यसको पौष 1 गते सर्वप्रथम छ पौष 1 गतेको ट्रान्जेक्सन छ ओपनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स पौष 1 गते चाहिँ यसले मङ्सिरमा क्लोजिङ गरेछ त्यसपछि मङ्सिरको को अन्तिममा यसले हिसाब किताब गरेर त्यो क्लोजिङ ब्यालेन्सलाई यसले पौष 1 गते चाहिँ ओपनिङ मान्यो अर्को वर्ष मान्यो कि 1200 युनिट
क्वान्टिटी छ 1200 युनिट, यसको प्राइस छ 6/12 का 7200 1200 इन्टु 6 7200 इन्टु 6 7200 को यो पहिलो ट्रान्जेक्सन सकियो। अब पौष 5 गते को ट्रान्जेक्सन छ पर्चेज हुँदा के हुन्छ, कम्पनीलाई रिसिभ हुन आउँछ। पर्चेज हुँदाखेरि कम्पनीले सामान प्राप्त गर्छ। 2000 युनिट क्वान्टिटी छ 2000 युनिट है, यसको रकम छ 14,000 भयो। 2000 युनिट @ 7 भयो। अब यहाँ पहिलाको वस्तु यो 1206 को दरले यो छँदैछ है। अब यो 2000 फेरि थपियो, 2000 इन्टु 7 14,000 बराबरको यहाँ के होला थपियो। हामीले दुईवटा ट्रान्जेक्सनलाई इन्ट्री गऱ्यौँ। अब पौष 8 गतेको ट्रान्जेक्सन हेरौँ। पौष 8 गते के गरेको छ, इस्यु गरेको रहेछ कि बेचिया छ, इस्यु गरेको छ। इस्यु गर्दा इस्यु नै जानु पर्यो। इस्यु कति गरेको छ त, 2000 युनिट गरेको छ कि 2000 युनिट गरेको छ। अब रेट के हो त, यही वस्तु हो 14,000 बराबरको। यो पहिला यो लिफो मेथड भएको हुनाले लास्टको वस्तुलाई हामीले घटाउनु पर्यो। अब हामीसँग मौजदात बज्यो कति त, यो 1200 इन्टु 6 यो 7200 को यो बज्यो। यो सामान हामीले बेच्यौँ यहाँबाट, लास्टको बेच्ने भनेको छ नि त लिफो मेथड। लास्टको अन्तिममा आएकोलाई सुरुमा बेचेर भ्याउने भन्यो। 2000 यहाँबाट यो गइहाल्यो। त्यसपछि छ पर्चेज हेरौँ। पौष 12 मा पर्चेज गरे रहेछ। पर्चेज कति गरेको छ त, 800 युनिट गरेको छ। 800 युनिट 8 रुपियाँको दरले 8 6400 रुपियाँको भयो। पहिलाको वस्तु छ 1200 युनिट 6 को दरले यो 7200। अब यो 800 युनिट फेरि थपियो 8 को दरले, यो 6400 को सामान भयो। यहाँसम्म पनि सकियो हिसाब। अब 8 गते 12 गतेको पनि भयो। अब 20 गतेको हेरौँ। 20 गते के गरेको छ त, 20 गते इस्यु गरेको छ। इस्यु गरेको छ कति इस्यु गरेको छ, 700 युनिट गरेको छ। 700 युनिट गरेपछि यो लास्टकै बेच्नु पर्यो 8 को दरले 5600। अब यो 1200 युनिट चाहिँ पहिलाको सुरुको यो रहने भयो। अब यसबाट 800 बाट 700 गर्दा 100 युनिट रहने भयो, गर्दाखेरि 800 मात्रै भयो। त्यो पनि सकियो। अब 700 युनिट बिक्री गर्यो हैन। अब 21 गते हेरौँ। पौष 21 गते के भयो त, रिटर्न फ्रम डिपार्टमेन्ट। कुनै डिपार्टमेन्टमा पठाइएको थियो, भित्रकै प्रोडक्सन डिपार्टमेन्ट हुन्छ, अन्य डिपार्टमेन्टहरू हुन्छन्, त्यसलाई प्रशोधनका लागि अथवा रिपेयरका लागि अथवा केही चाहिँ भएर त्यसलाई चाहिँ चेकअप गराउन केही गराउन त्यसलाई त्यो वस्तु फिनिस गुडलाई पठाइएको थियो होला। रिटर्न फ्रम डिपार्टमेन्टबाट अथवा सेल्स डिपार्टमेन्ट पनि त विभिन्न ठाउँमा सेल्स डिपार्ट राखेका हुनसक्छ नि त। एउटा गोदाम भयो, कहीँ अब जस्तै पोखरामा एउटा सेल्स डिपार्ट होला, विराटनगर होला अथवा नारायणगढ होला, काठमाडौँ होला। यसरी त्यो एउटा डिपार्टमेन्टबाट फेरि कम्पनीमा आउनु भनेको त कम्पनीको लागि त मौजदार त घटेन, मौजदार त बढ्यो नि त। कम्पनीले मौजदार के गर्यो, रिटर्न फ्रम डिपार्टमेन्ट। भनेपछि त्यो रिसिभ भयो। 100 युनिट 100 युनिट @ 8 को दरले 800 रुपिस भयो। अब यहाँ पहिलाको मौजदात बाँकी छँदैछ 1200 युनिट 6 को दरले 7200 को छ। 100 युनिट 8 को दरले 800 छ। फेरि यो 100 युनिट 8 को दरले यो 800 को फेरि मौजदात थपियो।
यसको क्वान्टिटी थपिने गयो। अब पौष 25 गते हेरौँ, लास्ट ट्रान्जेक्सन 25 गते इस्यु गरेको छ, बिक्री गरेको छ, इस्यु गरेको छ। इस्यु कति गरेको छ त 500 युनिट गरेको छ। अब युनिटले यसले कस्ट भनेर यो 800 को दरले बेच्न पर्यो। अब 500 युनिट इस्यु त भयो है टोटलमा। अब हामीले के गर्नु पर्यो, यो 100 युनिट 8 को दरले 800 को बेच्नु पर्यो यसलाई। फेरि अर्को 100 युनिट 8 कै दरले 800 कै बेच्नु पर्यो। अब यहाँ 500, अब यहाँबाट 300 युनिट बेच्नु पर्यो। 300 युनिट कतिको दरले 6 को दरले 1800 को। अब यहाँ ब्यालेन्स कति रहने भयो त, यसबाट ब्यालेन्स रहने भयो। यो पनि गयो, यो पनि गयो, र यसबाट चाहिँ यो लास्ट इन फर्स्ट आउट गर्न थियो। लास्टको वस्तु बेच्दै बेच्दै अब सुरुको वस्तु त्यसले बेचेर पुगेन भने यसमा पुग्नु पर्यो। अब यो 300 यहाँ 1200 मा घटाउँदा 9 3 1200 900 क्वान्टिटी 900 का 5400। अब यसको क्लोजिङ स्टक कति हुने भयो त, क्लोजिङ स्टक इज इक्वल टु 900 युनिट @ 6 गर्दा रुपिस 5400। यसरी यो पनि सल्भ भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले फिफो मेथडबाट पनि एउटा क्वेसन हल गऱ्यौँ र लिफो मेथडबाट पनि हामीले हल गऱ्यौँ। इस्यु भनेको बिक्री भएको हो, त्यो कम्पनीको घट्या हो। पर्चेज भनेपछि रिसिभ भएको हो, र रिटर्न फ्रम यहाँ रिटर्न गर्यो भन्ने बुझ्नु भयो कि रिटर्न कम्पनीमै आयो भन्ने बुझेर यसलाई ट्रिटमेन्ट गर्यो। अब कस्टमरले रिटर्न हामीलाई गर्यो भने पनि त्यो रिसिभै भयो, प्राप्तै भयो। र यो बिजनेस अर्गनाइजेसनले रिटर्न गर्यो, जस्तै पर्चेस गरेको थियो, त्यो गुड्स चाहिँ ड्यामेज रहेछ, केही खराब रहेछ भने त्यसले रिटर्न गर्दाखेरि फेरि रिटर्न फ्रम यो बिजनेस, रिटर्न फ्रम स्टोर भनियो भने चाहिँ त्यो इस्यु भएको है। फेरि रिटर्न त्यति बेला रिटर्न फ्रम डिपार्टमेन्ट अथवा रिटर्न फ्रम कस्टमर भन्दा बित्तिकै प्राप्त हो। रिटर्न फ्रम यो बिजनेस अथवा फल्ना कम्पनी भन्यो भने चाहिँ त्यो कम्पनीबाट रिटर्न बाहिरिएको भनेको चाहिँ इस्यु हो। त्यति कुराहरू बुझ्नु होला। यसरी यो पनि हामीले इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गतको फिफो मेथड र लिफो मेथड सकायौँ। कृपया सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट गर्नु होला। यो त भिडियो क्लासमा यो भन्ने चलनै हो, जसले पनि भन्दा रहेछन्। त्यही पनि यहाँहरूलाई मेरो भिडियो क्लास कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, र आफूले पनि पढ्नु होला, र आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला भन्दै आजको यो युनिट यो क्लासबाट म बिदा चाहन्छु। हस्, धन्यवाद, जय होस्।